नमस्कार साथीहरु, तपाईहरुलाई म आज चाहिँ एकदमै यस पिक फार्मिंग मा चाहिँ विशेष गरेर हामीले बच्चा उत्पादनको लागि यदि हामी काम गरिरहेका छौँ, यदि हाम्रो व्यवसाय विशेष गरेर बङ्गुरको बच्चा उत्पादनमा छ भनेदेखि आजको भिडियो चाहिँ हजुरहरूलाई एकदमै महत्त्वपूर्ण हुन जान्छ। र कृपया यदि तपाईँ पनि बङ्गुर पाल्ने सोचमा हुनुहुन्छ र बङ्गुरको बच्चा उत्पादन गरेर बेच्ने सुरमा हुनुहुन्छ भनेदेखि एकपटक अवश्य यो भिडियो हेर्नु चाहिँ जरुरी छ। तपाईँलाई म आज चाहिँ बच्चालाई कसरी एकदमै केयर गर्ने अनि बच्चाहरूलाई चाहिँ के कसो गर्ने र चाहिँ कति दिनमा छुट्याउने अनि छुट्याउँदाखेरि विशेष कुराहरू के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने दुई चारवटा कुराहरू चाहिँ आज म तपाईँलाई सरस्वती बताउन गइरहेको छु। यसरी हामीले चाहिँ ती दुई चार कुराहरूलाई विशेष गरेर ध्यान दिउँ भनेदेखि माउबाट छुट्याएर केही दिन कसै कति दिनमा चाहिँ बच्चाहरू चाहिँ छुट्याएको कति दिनमा चाहिँ माउहरू चाहिँ भाले लाग्ने हुन्छ अथवा भाले खोज्छ भन्ने कुराहरू चाहिँ त्यो पनि म आज तपाईँहरूलाई सरस्वती जानकारी दिन गइरहेको छु साथीहरू। यसरी बङ्गुरको बच्चाहरूलाई कसरी केयर गर्ने र सँगसँगै बच्चाहरू हेल्दी आज विभिन्न विशेष गरेर म यो पिक फार्मिङमा चाहिँ तपाईँलाई बच्चालाई कसरी हुर्काउने, बच्चालाई कसरी केयर गर्ने र बच्चालाई चाहिँ माउबाट छुटाउँदाखेरि के कुरामा ध्यान दिने र माउ चाहिँ कसरी चाहिँ छिटो बिर लाग्छ बिर खोज्छ भन्ने चिजहरूमा चाहिँ एकदमै म त्यो टपिक्सहरूमा चाहिँ एकदमै तपाईँहरूलाई म इम्पोर्टेन्ट जस्तो लागि आज मलाई जहाँसम्म लाग्छ यो एकदमै इम्पोर्टेन्ट हो र हामीले यो कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ भनेर म आज विशेष गरेर यो कुराहरूलाई चाहिँ मैले फोकस गरेको छु साथीहरू। यो यदि तपाईँ मेरो च्यानलमा एकदमै नयाँ हुनुहुन्छ भनेदेखि प्लिज सब्सक्राइब अनि लाइक गरिदिनु नबिर्सिनु होला। यदि तपाईँको कुनै जिज्ञासा छ भनेदेखि कृपया कमेन्टमा गएर लेखिदिनु पनि होला, कमेन्ट गरिदिनु होला र म त्यसको सहजै जवाब दिने कोसिस गर्नेछु। विशेष गरेर साथीहरू आज चाहिँ म बच्चालाई चाहिँ तपाईँको दाना कति दिनमा कसरी खुवाउने र बच्चाहरूलाई तपाईँको सरस्वती जन्मेको लगभग 10 दिन 15 दिनदेखि माथि चाहिँ तपाईँले यदि एभाइलेबल छ भनेदेखि सानो जुन कि जिरो दाना एभाइलेबल छ भने जिरो दाना नभए पनि वानलाई चाहिँ साइडमा यस्तो कुनै एउटा कर्नरमा जस्तो कि यहाँ देख्न चाहिँ यो माउले सहजै भेट्छ त्यसले गर्दाखेरि एउटा सानो कर्नर यदि सम्भव छ भनेदेखि सानो कर्नरमा कुनै एरियामा चाहिँ तपाईँले बच्चालाई चाहिँ थोरै मात्रामा दाना गिलो बनाएर अथवा जुन एभाइलेबल छ त्यही दाना सर्लकै राखिदिनु भएदेखि त्यो दाना खान्छ र दाना खाएपछि तिर्खाको अनुभव भएपछि दुध ज्यादा खान्छ। दाना र दुध भएपछि बच्चाको ग्रोथ पनि एकदमै राम्रो आउँछ। ग्रोथ राम्रो आउने बित्तिकै साथीहरू हामी प्रफिटमा जानु हामीले यहाँ देख्न सक्छौँ। एकदमै बङ्गुरको बच्चाहरू चाहिँ यो चाहिँ दाना प्लस दुध दुइटै खाइराखेको अवस्थामा छ र बच्चा एकदमै हेल्दी अवस्थामा छ देख्न सक्नुहुन्छ। यो पाठा आज मात्रै 15 दिनको पाठाहरू हो, एकदमै हेल्दी छ यो पाठाहरू, 15 दिनको पाठाहरू हो, एकदमै राम्रो पाठाहरू छ। यसरी पाठाहरू चाहिँ साथीहरू छुट्याएपछि छुटाउनलाई चाहिँ विशेष गरेर हामीले यहाँ चाहिँ यो पाठाहरू छुट्याएका छौँ। तपाईँलाई म देखाउने पनि छु सरस्वती, जस्तो कि माउ बच्चा सँगै राख्नुभन्दा पनि हामीले चाहिँ जस्तो कि यो यहाँ हामीले चाहिँ यो क्रेजबाट हामीले 15 दिनदेखि भनौँ न 15-16 दिन भएपछि बच्चा तर्किन सक्छ भन्ने अवस्था पछाडि हामीले माउ र बच्चालाई दुवैलाई नै यहाँ ल्याउँछौँ र बच्चा ठुलो भइसकेपछि चाहिँ हामीले माउलाई यहाँबाट सिफ्ट गर्छौँ। माउलाई चाहिँ तपाईँको जब बच्चा दानामा मजाले लागेपछि हामीले माउलाई चाहिँ यहाँबाट निकालेर अरू जुन हामीले चाहिँ यसलाई माउलाई एकदमै ठुलो कोठामा व्यवस्थित कोठामा लगेर राखेर त्यहाँ चाहिँ दाना र भिटामिन अनि त्यस पछाडि त्यसको दिनुपर्ने इन्जेक्सनहरू हामी त्यहाँ दिन्छौँ। त्यसो गर्दाखेरि बच्चालाई चाहिँ तपाईँको ठाउँ सार्दाखेरि तनाव हुने भएर माउलाई हामीले चाहिँ माउलाई सार्छौँ। त्यसले गर्दाखेरि चाहिँ एकदमै बच्चामा पनि एकदमै राम्रो हुन्छ, बच्चालाई कुनै असर गरेको हुँदैन।
कारण त्यो पनि हो साथीहरु बच्चालाई विशेष गरेर ध्यान दिनु होला साथी यो एकदमै सुन्दा नर्मल भए तापनि एकदमै इम्पोर्टेन्ट हो बच्चा हैन बच्चाको माउ चाहिँ सार्नु पर्छ हामीले यदि छुटाइ भने देखि एकदमै ध्यान दिनु होला साथीहरु बच्चालाई चाहिँ तपाईको यदि तपाईले कुनै ठाउँ लानु भयो भने बच्चालाई तनाव हुन्छ त्यसरी त्यसरी गर्दाखेरि चाहिँ बच्चाको फेरि बच्चेले केही दिन खाना नखाने अनि कराउने ज्यादा कारणले गर्दाखेरि चाहिँ साथीहरु बच्चा हैन माउलाई चाहिँ तपाईले कुनै ठाउँमा लानु भयो भने एकदमै राम्रो हुन्छ जस्तो कि अब यो केही दिनमा हामी छुटाउने केही दिनमा हामी यो छुटाउने व्यवस्था गरेको छौँ जस्तो कि हामीले यो ठाउँबाट हामीले माउलाई चाहिँ निकाल्छौँ बच्चालाई हैन अनि बच्चालाई रेगुलर ठाउँ भएपछि उसलाई कम्फर्टेबल पनि हुन्छ असहज हुँदैन किन यसको कारण चाहिँ के त भन्नुहुन्छ भनेदेखि एक त आमाबाट छुटेपछि बच्चालाई तनाव हुन्छ दुध खान पाउँदैन तनाव हुन्छ दानाको भरमा मात्रै हुनुपर्छ अनि ती सँगसँगै नयाँ नयाँ ठाउँमा भएपछि उसलाई त्यो बाटो त्यस बाटोबाटसँग घुलमेल हुनलाई टाइम लाग्छ र गाह्रो हुने हुनाले चाहिँ हामीले मा यदि माउलाई लग्यो भनेदेखि माउ त ठुलो त्यसलाई असहज हुँदैन त्यसले गर्दाखेरि चाहिँ एकदमै साथीहरू विशेष गरेर माउलाई चाहिँ सार्नु होला बच्चालाई भन्दा पनि साथीहरू यस त्यो छ र बच अनि बच्चाहरूलाई चाहिँ त्यसो गर्दाखेरि के फाइदा छ भन्नुहुन्छ भनेदेखि बच्चा एकदमै छिटो चाहिँ तनावमुक्त हुन्छ अथवा दानामा राम्ररी लाग्छ फेरि र दुगुने उसले चाहिँ त्यो ठाउँ फेरि नफेरिँदाखेरि एकदमै राम्रो हुने कारणले गर्दाखेरि हेर्नु होला यहाँ हामी देख्न सक्छौँ यसरी एकदमै आफ्नो ठाउँमा राम्ररी बस्छ र त्यसले साह्रै इफेक्टिभ भएको कारणले गर्दा पनि हामीले यो कुरालाई चाहिँ एकदमै फोकस गर्नु जरुरी छ साथीहरू अनि फेरि के त भन्दादेखि यदि बच्चा तपाईँले बच्चालाई चाहिँ सार्नु भयो भने तनाव हुन्छ र दाना खाँदैन दाना खाएपछि त्यसको ग्रोथ घट्छ लुते हुन्छ अनि लुते तपाईँको लुते भएपछि त्यही नै हो मार्केटमा मार्केटमा तपाईँको प्राइस त्यति जति सहज बेच्न सकिँदैन त्यसले गर्दाखेरि विशेष ध्यान दिनु पर्ला दिनु होला साथी आज मैले विशेष गरेर बच्चालाई फोकस गरेको कारण चाहिँ के त भन्दा हामीले अहिले चाहिँ बच्चालाई एकदमै फोकस गरिराखेको छौँ किनभनेदेखि बच्चा अहिले एकदमै माग बढ्दो माग छ र यो मागलाई चाहिँ भोटेगुम्ती कृषि फर्मले धान्नलाई एकदमै हम्मे हम्मे परेको अवस्था छ विशेष गरेर ध्यान दिनु होला साथीहरू बच्चालाई चाहिँ एकदमै केयर गर्नु होला जस्तो कि हामी भोटेगुम्ती कृषि फर्मले चाहिँ एकदमै ध्यान दिएको छ यसमा र त्यसो गर्दाखेरि बच्चालाई यहीँबाट यहीँ छोडिदिएर उसकै ठाउँमा छोडिदिएर माउलाई उता लाग्नु भने विशेष गरेर ध्यानमा राम्रो ध्यान दाना पानीमा राम्रो ध्यान दिनु र तपाईँले जुकाको दबाईहरू एकदमै टाइममा खुवाउनु भयो भनेदेखि माउले पनि छिटो भाले खोज्ने एकदमै राम्रो प्रक्रिया हो त्यो चाहिँ दाना र जुकाको दबाईहरू लुतोको दबाईहरू कम्प्लिट गर्नुभयो भनेदेखि बच्चाले एकदमै माउबाट बच्चाबाट माउ छुटाएको चाहिँ हप्तादेखि दस दिनमा एकदमै भाले लाग्न कम्पलसरी हो यदि हप्तादेखि दस दिनमा भाले लागेन भने हामी कृषकहरूलाई एकदमै घाटा हुन्छ साथीहरू अनि सम्भव छ भनेदेखि तपाईँले त्यो जुन भालेको छेउमा पोथी राखिदिनु भयो भने पनि एकदमै राम्रो छिटो भाले खोज्छ हामीले यहाँ देख्न सक्छौँ यो चाहिँ एकदमै हाम्रो अहिले भर्खरै यो पोखराको चाहिँ भेडी फर्मबाट लिएर आएको यो एकदमै उन्नत जातको ल्यान्डर्स हो यो चाहिँ देख्न सक्छ यसको लम्बाइ एकदमै लामो छ नर्मल यो हाम्रो अहिले जुन पूर्वमा छ त्योभन्दा एकदमै लामो छ एकदमै लामो बिर हामीले चाहिँ यो नसल सुधार गर्नको लागि लिएर आएको हो हामीले यसमा देख्न पनि सक्छौँ एकदमै लामो छ यो जुन चाहिँ नर्मल बङ्गुरभन्दा एकदमै लामो छ हामीले यो नसल सुधार गर्नको लागि एकदमै कस्ट प्राइजमा लिएर आएको हो यो हामीले र यसको एकदमै पर्फर्मेन्स पनि वेल भएको कारणले एकदमै राम्रो छ र विगत केही दिनमा नै यिनीहरूको यसको चाहिँ उत्पादन सुरु हुने भएकोले गर्दाखेरि यो पनि तपाईँलाई सहज जानकारी गराउँदछु बङ्गुर फर्ममा चाहिँ विशेष एकदमै इम्पोर्टेन्ट चाहिँ के हुन्छ भनेदेखि नसल सुधारको लागि एकदमै ध्यान दिनुपर्ने हुन्छ हामी बङ्गुर पालक कृषकहरूले साथीहरू आज त भयो यो विशेष बच्चाहरूलाई चाहिँ एकदमै कसरी केयर गर्ने भन्ने सम्बन्धमा यस्तै यस्तै विभिन्न प्रकारको नयाँ नयाँ अपडेट गराउने छु साथीहरू फेरि म अर्को भिडियोमा आउने छु अहिले चाहिँ हस्त धन्यवाद।